नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ। हामी अहिले रामेछाप जिल्लाको सदरमुकाम नजिक रहेको माझी बस्तीमा लागेको हाट बजारमा छौँ। हरेक हप्तामा लाग्ने गरेको यो हाट बजारमा पछिल्लो समय स्थानीय उत्पादनहरू आउने क्रम बढेको छ। तथ्याङ्कीय आधार नभए पनि यस हाट बजार व्यवस्थापन समितिका अधिकारीहरूको भनाइलाई आधार मानेर यो दावी गर्न सकिन्छ। पहिला पनि यहाँ चाहिँ अब तरकारीहरू यस्तो आउँदैन थियो, किनभने यो खाद्यान्नहरू चिउरा चामल यताउति अनि त्यो आउँथ्यो, अनि अरू यस्तो घर आएपछि आफूले उत्पादन गरेको सामानहरू आउँदैन थियो। अहिले चाहिँ यो पछि लगभग 2-3 वर्ष भनौँ 4 वर्ष जति हुन लाग्यो, यस्तो अलि बढी मात्रामा हुन लाग्यो। तपाईँको अहिले धेरै यो गरिब निर्माण कोषहरूले सामुदायिक संस्थाहरू गठन गरेका छ, त्यसको लागि अब तपाईँको विभिन्न किसिमको तालिम आय आर्जनमूलक सिपमूलक तालिमहरू दिएको छ। त्यो हुनाले अब अहिले स्थानीय स्तरमा आफैले लगानी गरेर आफ्नै स्रोत साधन परिचालन गरेर अनि 2-4 पैसा कमाउने मौका चाहिँ अहिले पा हुनाले अनि अहिले बढी मात्रामा आउन लागेको चाहिँ 4 वर्षको। रामेछाप जिल्ला समग्र आर्थिक सामाजिक सूचकाङ्कको आधारमा 56 स्थानमा रहेको छ। गरिबी अभावबाट गुज्रिरहेका यहाँका समुदायलाई आयोजनको नयाँ नयाँ अवसर दिने उद्देश्यले यहाँ गरिबी निवारण कोषले विक्रमसम्म 2063 आफ्नो कार्यक्रम सञ्चालनमा ल्यायो। यी कार्यक्रमहरू सञ्चालनमा आएपछि ती विपन्न समुदायले विभिन्न किसिमका आयोजन गर्न थालेका छन्। यही कारण पछिल्लो समय यो हाट बजारमा जिल्लाका विभिन्न स्थानबाट स्थानीय उत्पादनहरू बिक्रीको लागि आउने गरेको छ। नयाँ किसिमको तरकारी जस्तै पर्वहरूसम्म फलाउन सक्नुभयो मुइटारमा, जस्तै तपाईँको अहिले मरिचको पनि ऊ आउन लागेको छ, अनि यस्तो जुन बोडीहरू भयो अलि पहिला अनि तुलनामा अहिले एकदम अत्यधिक मात्रामा बढी छ। यहाँ चाहिँ एकदम ताजा तराईतिरबाट भन्दा पनि यहाँको चाहिँ एकदम चाँडो बिक्री पनि हुन्छ, स्थानीय स्तरमा उत्पादन भएको ताजा, त्यही भएर अहिले यहाँको तरकारी बढी मात्रामा हुन्छ। पहिला किन्ने मात्र चलन हुन्थ्यो, अहिले चाहिँ आफूलाई परिपूर्ति भइकन बढी भएको सामानहरू बेचेर उहाँहरूको घरैसी जीवन निर्वाह गर्न सजिलो भएको छ। यही हाट बजारमा भेटिन् केौरी पानी सामुदायिक संस्थाकी ईसिता साई। उनीहरू वर्षौँदेखि नै खेलो फड्को अर्थात् पशुहरू खरिद गरेर ल्याई बध गरेर यहाँ मासु बिक्री गर्छन्। विगतदेखि नै यो पेसा अप्नाउँदै आएको परिवार पहिले स्थानीय धनी धनाढ्यहरूसँग कर्जा लिएर यो पेसालाई निरन्तरता दिने गर्थे, तर कोषमा बसेपछि भने उनी ती धनी धनाढ्यकोमा कर्जा लिन जानु परेको छैन, यसले उनलाई चर्को ब्याजबाट मात्र मुक्ति मिलेको छैन, आम्दानी पनि मर्न थालेको छ। पहिला त अब साउकोबाटै ऋण गर्नु पर्थ्यो, अहिलेसम्मबाट हामीले साउमा जानु परेको छैन, समयलाई तिरेको छ, बेला बेलामा निकालेको पनि छ, तिरेको पनि छ। अनि यो खेलोफड्को व्यवसाय गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ? हामी पहिला पनि यो खेलोफड्कै गर्थ्यौँ सर, हाम्रो बच्चैदेखिको बानी खेलोफड्को गर्ने। यो समूहबाट पैसा लिएर त्यसमा के थप्नुभयो, के गर्नुभयो? समूहबाट पैसा लिएर यस्तो अब खेलो गर्ने, अन्तबाट ल्याउने होइन, अब हामीले अब खेलो गर्ने साँ उठाउने, अब नाफाले अब आफ्नो घर व्यवहार टार्ने, त्यस्तो हुन्छ। सीताको जस्तै खेलो फड्को गर्ने यहाँ अन्य पनि भेटिन्छन्। तीमध्ये धेरै कोष मार्फत गठन भएका सामुदायिक संस्थाका सदस्य छन्। उनीहरू कोष आएपछि भएको सजिलो यसरी व्यक्त गर्छन्। पहिला चाहिँ अब यसो ऋणहरूबाट राङहरू ल्याइन्थ्यो, अहिले चाहिँ यो संस्था आइकन यो संस्थाबाट ऋण हामीले पाएर अनि ऋण निकालेर अनि अहिले त्यो घुम्ती कोषको पैसा निकालेर हामीले यस्तो राङहरू ल्याउँदै किस्ता तिर्ने गरेका छौँ। यहाँ खेलो फड्को व्यापार सोमबार राङहरू काटेर अनि पैसा हामीले जम्मा गरेर तिरेर निकाल्ने गरेर चलाउँदैछौँ। आफ्नै पैसा लगाउनेले एउटा हप्तामा गरिन्थ्यो, अहिले चाहिँ यो पैसा लिएर समूहबाट लिएर हप्तामा 4-5 वटै रामेछापमा यहाँ व्यापार गर्छ। पहिला अब हामीले नै यस्तै गरिरहेको थियो पैसा चाहिँ, तर यही घुम्ती कोषको लगानी लिएर हामीले अहिले राम्रै पैसा चाहिँ गरिरहेको छौँ, यसो अलिअलि कमाइ भइरहेको छ। हामीले सरसरी हेर्दा चाहिँ खेलोफटको व्यवसाय र त्यो बङ्गुर पालन कुखुरा पालनबाट चाहिँ आम्दानी हुँदो रहेछ भन्ने चाहिँ सक्छ। खेलफडको व्यवसायबाट चाहिँ आम्दानी लिन सक्छ। 50,000 ऋण लानेहरूले चाहिँ 50,000 मैले कमायो भन्ने पनि आवाज आइरहेको छ। खेलफडको गर्ने बाहेक यहाँ तरकारी फलफुल बिक्रीका लागि पनि किसानहरूले ल्याउने गरेको हामीले भेट्यौँ। यी तिलक श्रेष्ठ पहिले सिकर्म पेसा गर्दा रहेछन्, तर सो पेसामा आम्दानी कम हुन थालेपछि यी 3 वर्षदेखि तरकारी खेतीतिर आकर्षित भएका छन्। तरकारी खेतीले तिलक जस्ता किसानहरूको आम्दानीमा वृद्धि भएको छ। 3 वर्ष भयो अहिले,
तरकारी बेच्न लगाए अब काउली बन्दा यस्तो अरू अरू पनि लगाइन्छ। तिन वर्षभन्दा अगाडि के गर्नुहुन्छ? म ऊ गर्थेँ सिकर्मी काम। सिकर्मी? अनि यो तरकारीतिर कसरी लाग्नुभयो? तरकारी भन्नाले अब गाउँमा चाहिँ अलिअलि पानीको पनि दुःख, अनि यो तल बेसी साइडमा चाहिँ यो खेत ठेक्का लिएर वस्तुहरू पाल्न पनि छैलो, त्यस कारणले झऱ्यो। समूहबाट पैसा लिएर त्यो व्यवसाय गर्नु? समूहबाट पैसा लिएर यो तरकारी बेचेर घुम्टीकोमा पैसा तिरिहाल्छ। कति पटक लिनुभयो? तिन पटक लिएर मैले तिर्न लगाइरहेको छु, अब फेरि यो तिरिसक्नु लागि छ। तामा यहाँ हाटामा त त्यही हो, दुई तिन भारी ल्याउने हो। अब बजारमाथि चाहिँ अस्ति अस्ति त ल्याइन्थ्यो, अहिले चाहिँ छैन, त्यति नै भन्दा मात्रै हो। म चाहिँ सिम्ले सामुदायिक संस्थाबाट चाहिँ यो तरकारी खेती गरिरहेको छु, र अहिले त्रिवेणी बचत तथा ऋण सहकारी संस्थामा पनि बचत गर्ने र माडीफाट तरकारी उत्पादक सहकारी संस्था पनि बचत गर्ने गरेको छु। र अहिले हामीले चाहिँ सामुदायिक संस्थाबाट ऋण लिएपछि मैले लगभग 5 वर्ष जतिको यो खेती बढाउन थालेँ। गरिब निवारण सङ्घ संस्थामध्येमा चाहिँ गरिब निवारण कोषले चाहिँ अत्यन्तै ध्यान दिएर हाम्रो समूहलाई त्यस्तै बनाएको छ, त्यसले गर्दाखेरि अहिले यो तरकारीहरूमा चाहिँ बढी उत्पादन भइरहेको देखिन्छ। अहिले जिल्लाका 29,575 घरधुरीका मानिसहरू हामीले भेटेका सामुदायिक संस्थाका सदस्यहरू जस्तै विभिन्न पेसा गरिरहेका छन्। यी मध्ये 50% मानिसहरू क वर्गको गरिब अर्थात् कोषले कार्यक्रम लागू गर्दाको समय अनुसार नियमित आमदानीले 3 महिनाभन्दा बढीलाई खान नपुग्ने समुदायका छन्। कोषले यी समुदायलाई समेट्दै हाल 1212 सामुदायिक संस्था गठन गरेर आयोजनका अवसर दिइरहेको छ। यी समुदायमा कोषले आयोजनको लागि लगानी गरेको रु 43,21,00,000 रकम घुम्ती कोषको रूपमा रहेको छ। यही पुँजीलाई एक आपसमा कर्जाको रूपमा लगानी गरेर समुदायले लाभ लिइरहेका छन्। पहिलाको के भन्नुहुन्थ्यो भने हाम्रो त उहाँ लिएर जान्छ अरे, अनि अन्डामा मिसाउँछ अरे, त्यो दुध अन्डा मिसाएपछि गाईले दुध दिँदैन अरे, पाप लाग्छ भन्नुहुन्थ्यो भने हाम्रै गाउँ। यी कुराबाटै थाहा हुन्छ कृषि तथा पशुपालन मुख्य पेसाकै रूपमा रहेको नेपाली समाज यही पेसाको कारण पछाडि परेको भने पक्कै होइन। मूलत बजारसम्म कृषकहरूको पहुँच अभावले उनीहरूको उत्पादनले उचित मूल्य नपाउनु, बजार अभावले पेसा परिमार्जन हुन नसक्नु नै मुख्य समस्याको रूपमा रहिआएको छ। अर्कोतर्फ एक मायाको कुराबाट पनि कृषकहरूमा रहेको परम्परागत सोचको उपज गरिबी हो भन्दा फरक नपर्ला। रस्वा जिल्लाको धैबुङ गाविस गैराघरका मानिसहरूले पहिलेदेखि नै पशुपालन पेसालाई अंगाल्दै आएका थिए, तर उनीहरूको यो पेसा व्यवसायमा बदलिन नसक्दा उनीहरू गरिबीको रेखाबाट माथि उक्लिन सकेका थिएनन्। क्याम्पसम्म पढाउन नसक्ने अवस्था थियो, यहाँ म आफूलाई नै चलन कस्तो थियो भने अब कोदो धान कोदो बेचेर बच्चा चलाउनु परेको थियो। गैराघरका बासिन्दाले जस्तो ढकाल डाँडा गाउँका मानिसहरूले भने पहिलेदेखि नै पशुपालन पेसा अप्नाएका थिएनन्। बजारको समस्या मुख्य रूपमा रहेकोले नै उनीहरू यसतर्फ आकर्षित हुन सकेका थिएनन्। अलि हुने बल हुने भ्याउनेले जाने, बजार पनि गाडीमा लिएर जाने, धुन्ची जाने, तिर्सी जाने काम गर्नु पर्थ्यो। अब घर परिवार नभ्याउने चाहिँले सक्दैन थियो, ठाउँ पनि थिएन, र यो डेयरी आइपर्छ चाहिँ हामीलाई चाहिँ धेरै सुविधा भएको छ। तर केही वर्षदेखि भने गैराघरका कृषकहरू व्यावसायिक रूपमा अगाडि बढ्न थालेका छन्। अर्कोतर्फ ढकाल डाँडाका घर घरमा पशुपालन थालिएको देखिन्छ। यहाँ कोषको कार्यक्रम सञ्चालनमा आएपछि उनीहरूले पशुपालनको विस्तार तथा सुरुवात गर्न थाले। कोषको कार्यक्रम अन्तर्गत गैराघरमा 41 सदस्य रहने गरी गैराघर सामुदायिक संस्था गठन भएको छ भने ढकाल डाँडामा ढकाल डाँडा सामुदायिक संस्था गठन भयो। भैँसीहरू पनि छन्, अब ती भैँसी पालेको छ 2टा, अब गाई भ्याउँछन्, त्यस्तै गरेर कहिले 5-7 लिटर नै बेचिन्छ, कहिले 4 लिटर नै बेचिन्छ, कहिले 2 लिटर नै, त्यस्तै हुन्छ सर। दुध पैसा रेगुलर भइसकेपछि घर परिवार पनि चल्यो, बिरामी खर्च भयो, हस्पिटल खर्च भयो, क्याम्पस खर्च भयो, अब गाई पालनलाई एउटा गाई मात्र पाल्ने थिएन, दुवटा गाई पालनलाई यहाँ बचत जम्मा हुँदै गयो। यता यी समुदाय आयोजनका क्रियाकलापलाई सक्रिय रूपमा अगाडि बढाइरहँदा गाउँमा पनि हाम्रो बहुद्देश्य सहकारी संस्था अन्तर्गत डेयरी सञ्चालन सुरु हुन थाल्यो। सुरुमा त केही कृषकहरूमा रहेको परम्परागत सोचले उनीहरूको उत्पादन डेयरी मार्फत बजारसम्म जोडिन सकेन, तर समय र सामाजिक परिचालनसँगै उनीहरू डेयरीमा उत्पादन बिक्री गर्न अभ्यस्त नै हुन थालेका छन्। डेयरी सञ्चालन पछि उनीहरूको आमदानीमा भएको वृद्धिले उनीहरूमा ऊर्जा मात्र थपेन, जीविकोपार्जन थप सहज बन्दै जान थाल्यो।
डेरी एठार भन्ने थियो त्योभन्दा अगाडि नै हाम्रो त्यहाँ संस्था भनेको वस्तुपाली संस्था पहिलेदेखि नै वस्तुपाली गाउँ हो र के थियो सर भने यो अब डेरी नहुन्जेल एकदम गाउँलेहरूलाई आपत्ति थियो हजुर किन भन्दा अलिकति दुध बेच्न पाए हुने एक मन दुध बेच्न पाए पनि कसो बच्चालाई काबी कलम हुने भन्ने चाहिँ किसानहरूलाई लगाइरहेको थियो त्यहाँ अनि जब यो संस्था आएपछि भनौँ न सबै किसानको दुध लिने गरेका छ र किसानहरूलाई पनि फाइदै छ मैले देखाएको छ ढकलडाँडा सामुदायिक संस्थाले आयोजन अन्तर्गत समूहमा उपलब्ध रु 6 लाख रकम डेरीको स्थानोन्नति गर्न नै लगानी गरे अहिले ढकलडाँडाका मात्र नभएर गैराघर लगायत कोष मार्फत निर्माण भएका अन्य सामुदायिक संस्थाका सदस्यहरू पनि सहकारीमा व्यक्तिगत रूपमा शेर सदस्य बनेर लाभ लिइरहेका छन् सहकारी संस्था स्थापना गरी निवारणका ती समूहहरू पनि निर्माण हुने क्रममै थिए र ती गरिब निवारणका समूहहरूलाई पनि हामीले अनुरोध गरेकै थियौँ यस सहकारी संस्थाको शेर सदस्य बन्नलाई हामीले घर दैलो कार्यक्रमै सञ्चालन गरेका थियौँ बढी चाहिँ हामी किसानहरूका पुग्यौँ किसानहरूकोमा चाहिँ घर दैलो कार्यक्रम गऱ्यौँ अब सहकारी संस्था भन्ने बित्तिकै फेरि मान्छेले स्वाट्टै एकैचोटि सदस्य त बनिहाल्यो होइन त्यसको चाहिँ अब कार्यशैली त्यसले गर्ने चाहिँ क्रियाकलापलाई आधारित बनाएर मान्छेहरू चाहिँ त्यसको सदस्यहरू बिस्तारै थपिँदै जाने बन्दै जाने क्रम चाहिँ हुन्छ सहकारी संस्थाको किन भन्दा सहकारी संस्थाले जसलाई चाहिँ विश्वसनीयता बनाउन सक्छ त्यसकै आधारमा चाहिँ त्यसका सदस्यहरू पछि हुन्छन् अब गरिब निवारणसँग सम्बन्धित केही त पहिलेदेखि नै थिए के चाहिँ छुटिरहेको थियो हामीले भने पनि थियौँ फेरि अब यसरी सहकारी उत्पादन सहकारीमा जोडिनुहोस् तपाईँहरू हामी पनि किसानसँगै जोडिनु हो तपाईँहरूको समूहले पनि किसानसँगै काम गर्ने हो भनेर हामीले बारम्बार भन्ने गर्थ्यौँ त्यसमा अब पहल चाहिँ हामीले गऱ्यौँ र फेरि पछिल्लो पिरियडमा आएर हामीले उहाँहरूसित घनीभूत ढङ्गले नि पहल गऱ्यौँ यो सहकारी तपाईँहरूकै हो समूह पनि तपाईँहरूकै हो सहकारी पनि तपाईँहरूकै हो त्यस कारणले यो दुईवटा बिचमा कोअर्डिनेसन गरौँ यसको सदस्य पनि बन्यौँ समूहले परेको समस्या पनि सहकारीले समाधान गर्ने र सहकारी भएका समस्याहरू पनि समूह अथवा त्यसको समुदायले समाधान गर्ने भनेर एउटा चाहिँ हामी गरिब निवारणले सञ्चालन गरेको समूह यो ढकलडाँडा आयोजन समूहसित चाहिँ त्यसरी जोडिएछौँ अन्य ठाउँमा गरिब निवारणका समूहहरू छन् ती समूहहरू नै छन् यसमा सदस्यहरू प्राय छन् हामीले पशुपालन सम्बन्धी नै बढी चाहिँ जोड दिइरहेको छौँ जस्तै भेटनरीसँग नै हामीले कोअर्डिनेसन गर्छौँ भेटनरीसँग कोअर्डिनेसन गरेर किसानहरूको घरमा चाहिँ गाईहरू उपलब्ध गराउने र किसानहरूलाई चाहिँ गाई भैँसी पालेर चाहिँ दुध बिक्री गरेर आफ्नो चाहिँ आय आर्जनलाई चाहिँ वृद्धि गर्ने भन्ने चाहिँ हामीले त्यो ट्रेनिङहरू पनि थुप्रै सञ्चालन गरेका छौँ यसरी चाहिँ गर्न सकिन्छ यो अपर्च्युनिटी छ भन्ने छ त्यसरी नै अगाडि बढिरहेछ हाम्रो सहकारी संस्था डेरी सञ्चालनमा आएपछि यहाँका बस्तीहरूमा दुध उत्पादन गर्ने क्रममा वृद्धि मात्र भइरहेको छैन यहाँका उत्पादनले राजधानी काठमाडौँमा समेत बजार पाउन थालेको छ अहिले काठमाडौँको 4 तारे होटल हिमालयनमा समेत यहाँका उत्पादन बिक्री हुन्छ मैले पनिर बनाउँछु पनिर काठमाडौँ सेल्स गर्छु कञ्चन चिज बनाउँछु कञ्चन चिज पनि काठमाडौँ हिमालयन होटल पुल्चोकमा सेल्स गर्छौँ गरिब निवारण कोषले चाहिँ समूह बनाएको समूह मार्फतबाट चाहिँ किसानहरूले सबैले दुध ल्याउनुहुन्छ उहाँले किसानले दुध ल्याएको अब सिजन अनुसारले दुध ल्याउनुहुन्छ अब ड्राई सिजनमा त सम्भव भएन थोरै दुध त सम्भव भएन सिजनको बेलामा चाहिँ अब अहिले त ड्राई सिजनमा 150 लिटर सरहरूलाई जानकारी गराइहालेँ अब सिजनको बेलामा चाहिँ 800-900 लिटर चाहिँ हाम्रो यहाँ दुध उत्पादन हुन्छ यो सामुदायिक क्रियाशीलताको माध्यम बनिरहेको छ सहकारी संस्था सहयोगी संस्थाहरू बिना नै सामुदायिक संस्थाहरूलाई स्वपरिचालनको अवस्थामा पुर्याउने कोषको उद्देश्यलाई यस्ता सहकारीले थप प्रभावकारी बनाइरहेको छ आजको कार्यक्रम यति नै अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला हवस् त नमस्कार